उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या, हाम्रो सरोकार। नमस्कार दर्शकबिन, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म कपिल खड्का। कृषि क्षेत्रको अवस्था, गतिविधि र कृषि क्षेत्रमा रहेका समस्याहरू प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामीले नेपालमा टर्की पालन व्यवसाय सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। नेपालमा टर्की पालन व्यवसायको इतिहास र नेपालमा व्यावसायिक तौरमा टर्की पालन कसरी गर्न सकिन्छ भन्ने सामग्री अबको क्रममा। टर्कीको वैज्ञानिक नाउँ मेलिग्रिस ग्यालोपावा हो। ग्यालिफर्मस अन्तर्गतको दुई जाति एग्रोचारिस वा मेलाग्रिस वासिलाट र कमन टर्की मध्ये प्रचलित कमन टर्की उत्तर अमेरिकाको स्थानीय खेल खेलाउने चरा हो, तर यो मासु खानका लागि पनि उत्तिकै रुचिका साथ पालिन्छ। यसको विकास मेक्सिकोबाट भएको हो, त्यसपछि तुरुन्तै इटालीले लग्यो, त्यसपछि स्पेन हुँदै युरोप, अमेरिका र एसिया भरि नै छायो। यी दुई प्रकारका टर्कीमा पनि हावापानी र भौगोलिक प्रभावले गर्दा विविधता पाइन्छ। टर्कीलाई गरम तथा ठन्डा हावापानीमा पनि पाल्न सकिन्छ। टर्कीलाई प्राय मासुको लागि पालिन्छ। क्रिस्चियन धर्मावलम्बीहरूका लागि क्रिसमसमा टर्की अनिवार्य जस्तै हुन्छ, त्यसैले टर्कीको माग प्राय क्रिसमसको बेला बढी हुने गर्दछ। मासुका लागि टर्की पालन व्यवसाय निजी स्तरमा सफलतापूर्वक सञ्चालन गर्न सकिन्छ। यो टर्की भनेको एउटा एक किसिमको यो पन्छी नै हो हैन। यो चाहिँ तपाईँको यसको यो पाल्न यसलाई चाहिँ सानोदेखि हुर्काउनुदेखि लिएर तपाईँको पछि ठुलो भएसम्म यसलाई लाग्ने रोगहरू कम छ। यो रोगसित लड्ने क्षमता यसको कुखुराको तुलनामा यसमा बढी नै छ हैन। त्यो पनि हो। अनि अर्को कुरो यो चाहिँ 6 महिनामा तपाईँको 10 किलो नाग्छ। त्यसले गर्दा नि अब यो अलिकति हेर्दाखेरि अलि राम्रो पनि देखिने पन्छी भएको कारणले गर्दाखेरि यो चाहिँ अब यो नेपालमा अहिले यो 3-4 वर्षको अन्तरालमा नै यो धेरै नै फस्टाउँदै गएको छ अहिले। ब्रोएट बेरिस ब्रान्च टर्कीका लोकप्रिय ठुलो खाले टर्कीको जात हो। यसको भुत्ला कालो रङको हुन्छ तथा भित्री भाग केही हरियो रङको देखिन्छ। यसले प्राय एक वर्षमा 75 वटा अन्डा पार्दछ। अन्डा सरदर 85 ग्रामको हुन्छ। अन्डा सेतो रङ तथा खैरो छिर्का मिर्का परेको हुन्छ। पोथी करिब 11 किलो र भाले सोभन्दा ठुलो ओजनको हुन्छ। टर्कीका अन्य उन्नत जातहरू नोरफोक, क्याम्ब्रिज, बेल्ट सबिला हुन्। नेपालमा टर्की कहिले आयो भन्ने कुराको यकिन गर्न नसके तापनि यसको पालन भने काठमाडौँ, ललितपुर, नुवाकोट, काभ्रेपलाञ्चोक, कास्की, सिन्धुपाल्चोक र कञ्चनपुर लगायत अन्य जिल्लाहरूमा पनि फाटफुट देखिन्छन् र आजभोलि केही निजी व्यवसायहरूले पनि टर्की पालन गरेको पाइन्छ। कुखुरा भन्दा टर्कीलाई चाहिँ अलिकति राम्रो पनि मान्दो रहेछ र छिटो हुर्किने र भनौँ न कुखुरालाई जस्तो दाना दिवी पनि राख्नु पर्दैन रहेछ क्या। छोड्यो भने चाहिँ जे पनि खाइदिने क्या यिनीहरूले र छिटो हुर्किने। र मैले चाहिँ के सोचेँ भन्दाखेरि छोडिराख्यो भने नि हुने भएको हुनाले कुखुराभन्दा अब टर्की पाल्यो भने पनि एउटा आकर्षण पनि भयो। दोस्रो अब अलि नयाँ सोख मान्छेको टर्कीको मासुहरू पनि अलिक मन पराउने हुनाले हेरौँ न, एकचोटि पालेर हेरौँ, बच्चाहरू पनि छ, रमाइलो पनि गर्छ। म नि फर्स्ट टाइम पाल्दैछु, हेरौँ कस्तो हुन्छ। किनकि घरमा त कुखुरा त पालिरहेको हैन, कुखुराहरू पाल्दाखेरि राम्रै भएको थियो। अब टर्की पनि पालेर किन साथीहरूकोमा 2-3 ठाउँमा मैले देखेँ र फेरि 6 महिनामा त एकदम हलक्क पनि हुर्किँदो रहेछ हैन। र कुखुरा भन्दा पनि आज तौल पनि हाई हुँदो रहेछ र
भनिहाल्यो घरको लागि पनि हुने र पछि अब कोही गेट जुजिङ गर्दाखेरि अब एउटा टर्की काटेर खानु र भनौँ न अथवा सो पनि भयो अब त्यहाँ गार्डनमा छोडिहाल्यो भने आनन्द कि अब कस्तो नि बस्यो आफ्नो सरले उयो खान्छ दाना पनि त्यति दिइराख्नु पर्दैन र भनौँ न त्यहीँ भएको चिजहरूले पनि पुग्छ थोरै मात्रा दाना दियो पनि पुग्छ भन्ने भएको हुनाले यसरी सोच्नु पऱ्यो अब सरकारले पनि एउटा के सोच्नु पऱ्यो भन्दा कृषिमा चाहिँ अब अहिले हजुरले भने जस्तो तालिमहरू दियो भने कुखुराभन्दा राम्रो एउटा भनौँ न कृषकलाई आम्दानीको स्रोत बन्छ होला मलाई लाग्छ टर्की किन भन्दाखेरि अब कुखुरालाई दिने जुन दाना दिन्छ र टर्कीलाई दिनुमा धेरै फरक छ थोरै मात्रामा भए पनि आम्दानीको स्रोत चाहिँ अब कुखुराले गऱ्यो भने टर्कीले चाहिँ यसको 3 गुणा गर्दो रहेछ भनेपछि कृषिमा लाग्नुभएको दाजुभाइहरूलाई चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि टर्की यदि उहाँहरूले व्यावसायिक रूपमा पाल्नु भयो भने कुखुरा जस्तै गरेर पाल्नु भयो भने मलाई लाग्छ 3 गुणा आम्दानी हुन्छ त्यसले अब उहाँहरूको व्यावसायिकलाई पनि के अरे एकदम राम्रो गर्ने भयो दोस्रो अब यसका जुन मासुहरूको कुराहरू भयो त्यो पनि प्रोटिनको रूपमै मान्छ एकदम राम्रै मानिन्छ अब कुखुरा बराबरकै मान्ने भन्नाले आम्दानीको स्रोत पनि हुने र हेल्थलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ र यसलाई चाहिँ अब सरकारले अलिकति भनौँ अर्कै तरिकाबाट जुन अब विभिन्न अनुदानहरूको कुराहरू आयो अनुदानहरू दिएर कृषकहरूलाई त्यो गरेर आकर्षण गर्यो भने सानो ठाउँमा पनि राम्रो भनौँ सानो स्पेसमा पनि राम्रो आम्दानी गर्ने स्रोत चाहिँ बन्छ होला टर्कीलाई कुखुरा जस्तै पालन गर्न सकिन्छ टर्कीलाई प्राय 15-20 हप्तासम्म पालेर बिक्री गरिन्छ 12 हप्ताको उमेरमा टर्कीको तौल करिब 5 किलो पुग्दछ र 20 हप्ताको उमेरमा यिनीहरू 15 किलोसम्म पुग्दछन् करिब 10 महिना उमेरको टर्कीलाई वयस्क मानिन्छ एउटा वयस्क भाले टर्की 24 हप्तामा 1.3 मिटर अग्लो र 12 देखि 15 किलो तौलसम्मको हुन्छ यस्तै पोथी टर्की भाले भन्दा सानो र 8 देखि 10 किलो तौलसम्मको हुन्छ टर्कीको भाले पोथी पहिचान 12-13 हप्ताको उमेरमा गर्न सकिन्छ टर्की ठूलो चरामा पर्ने भएकोले यिनीहरू 3 वर्षमा वयस्क हुन्छन् वयस्क भएकी पोथी टर्कीलाई चाँडो अन्डा पार्ने गराउन कृत्रिम प्रकाशको व्यवस्था गर्नुपर्दछ प्रजननको लागि टर्की पाल्दा एक भालेमा 5 वटा जति पोथी राख्नु पर्दछ टर्कीले प्राय गरम मौसममा अन्डा पार्दछन् अन्डाको प्रजनन क्षमता थोरै हुन्छ एक वर्षमा करिब 80 देखि 120 वटा फूल पार्दछ अन्डा करिब 85 ग्रामको हुन्छ अन्डा सेतो रङ तथा खैरो छिर्का बिर्का परेको हुन्छ अन्डाबाट चल्ला कोरल्न करिब 28 दिन लाग्छ टर्कीका चल्लाहरू पनि कुखुराका चल्ला जस्तै हुर्काउन सकिन्छ अब यसलाई अब खोर व्यवस्थापनदेखि लिएर अब दाना यिनीहरूको आएर सबै हेर्नु पर्दाखेरि यो किसानहरूलाई यो पाल्न सजिलो छ हैन यो पाल्दाखेरि तपाईहरुले अब चल्ला पनि अब पाउनुहुन्छ हैन तर धेरै तपाईहरुले भने जति चल्ला नपाए नि हैन ठिकै मात्रामा पाउनुहुन्छ यसलाई दिनुपर्ने भनेको हामीले 60% दाना 60% दाना 40% घाँस खुवाएर मात्र नि हुर्काउन सकिन्छ यसलाई तयार पार्न सकिन्छ त्यो भएर यसलाई अलिकति यो चल्ला हुर्काउनलाई चाहिँ अलिकति समस्या छ यसलाई हिट चाहिँ कुखुरालाई भन्दा अलिकति बढी नै हिट चाहिन्छ अब यो 15 दिनसम्म चाहिँ यसलाई हिट अलिकति कुखुरालाई भन्दा अलिकति बढी चाहिन्छ 15 दिन कटाएपछि यसको मर्ने चान्स कमै हुन्छ प्रजननका लागि पालिएका टर्कीलाई 3-4 वर्षसम्म मात्र पाल्नु लाभप्रदायी हुन्छ टर्कीले कुखुराको जस्तै आहार खाए तापनि यिनीहरूको दानामा प्रोटिनको मात्रा बढी हुनुपर्दछ 6 हप्ताको उमेरसम्म टर्कीको चल्लालाई 30% र 12 देखि 15 हप्तासम्म 18% प्रोटिन भएको दाना खुवाउनु पर्दछ यसको साथै प्रशस्त मात्रामा हरियो घाँसपातको खाना दिनुपर्दछ यसलाई चाहिँ अब हामीले 15 दिनसम्म चाहिँ यसलाई 40 देखि 45 डिग्री लगभग पुर्यायो भने यो चाहिँ 100 मा 100% बाँच्न सक्सेस हुन्छ अनि तापक्रम मात्र दिएर पनि हुँदैन यिनीहरूको भेन्टिलेसनको पनि व्यवस्था गरिदिनु पर्छ हैन अनि अब सक्नुहुन्छ भ्याउनुहुन्छ अनि दिउँसो घाममा छोडेर पनि बचाउन सकिन्छ अब हिट पनि दिन सकिँदैन भने बेलुका भएपछि कार्टुनमा प्याक गर्ने राख्ने
बच्चाले अहिले यही कुखुराले खाने नै 0 नम्बरको दाना खान्छ। कुखुराले खाने ब्रोइलर दाना 0 नम्बरको दाना खान्छ। टर्कीको मासु वा चल्ला बिक्रीको खासै समस्या छैन। निजी स्तरमा टर्की पालक कृषकहरूले टर्कीको अन्डा 150 रुपैयाँमा र एक दिने चल्लालाई 500 सम्ममा खरिद बिक्री गर्ने गरेका छन्। टर्कीको मासु प्राय 700 रुपैयाँ प्रति किलोले बिक्री हुन्छ। टर्की पालन व्यवसाय गरेर कुखुरा भन्दा बढी नाफा आर्जन गर्न सकिन्छ। यसको चल्ला पर्न आउँछ एक दिनको लगभग अब अहिले हामीले चाहिँ 400 मा दिइरहेका छौँ किसानलाई। अनि अब कोही हुर्काएर लाने पनि छन्। हुर्काएर लानेहरूलाई अब 14-15 दिन राखेर हामीले 600-700 मा पठाउँछौँ यहाँबाट। मासुको हिसाबमा यसको अहिले हामीले अब किसानले लगेर बढाएको टर्कीको चाहिँ हामीले 700 रुपियाँ किलोमा उठाइदिएछौँ। टर्की जिउँदो टर्कीको 700 मा हामीले उठाइदिएछौँ। अब जिउँदोलाई 700 मा उठाएका छौँ। तयारी मासुलाई 1000 रुपियाँमा वितरण गरेका छौँ। यिनीहरूलाई खुल्ला बगैँचा वा चौरमा छोड्न राम्रो हुन्छ। साथै थप चराको लागि गहुँको चोकर, मकै, कनिका मसिनो गरी काटेको तरकारीका टुक्रा बिहान बेलुका दिनुपर्छ। जहाँ जग्गाको कमी छैन त्यहाँ 4-6 फिट अग्लो तारबार गरी एक कट्ठामा 50-60 वटा टर्की पाल्न सकिन्छ। 3-4 वर्षमा चरण परिवर्तन गरिरहनुपर्छ। गाई भैँसीसँगै टर्की चराउन सकिन्छ। व्यावसायिक रूपमा टर्की पाल्नेहरूले टर्कीलाई धानको भुस वा काठको धुलो लिटरको रूपमा व्यवस्था गरेर कुखुरा पाले जस्तै पाल्नुपर्छ। यसका लागि 40 फिट चौडा 300 फिट लामो घर राम्रो हुन्छ। 5 फिट अग्लो जाली लगाएर छाना हाल्नुपर्छ। भालेलाई 5 वर्ग फिट र पोथीलाई 4 वर्ग फिट ठाउँ चाहिन्छ। लामा दिनमा टर्कीको विकास छिटो हुन्छ, तर दिन छोटो भए पनि तापक्रम 65 डिग्री फारेनहाइट र दिन 11 घण्टा वा त्यो भन्दा बढीको छ भने पनि तिनीहरू छिट्टै वयस्का हुन्छन्। धेरै फूल उत्पादन गर्नको लागि पोथीलाई 18-22 हप्ताको उमेरबाट अँध्यारोमा राख्नुपर्छ। अँध्यारोमा राख्दा 18-20 हप्ता उमेरमा 8 घण्टा प्रकाश तथा 16 घण्टा अँध्यारो र 20-22 हप्ता उमेरमा 6 घण्टा प्रकाश तथा 18 घण्टा अँध्यारोमा राख्नुपर्छ। यदि अँध्यारोमा राख्न ढिला भयो भने 22 हप्ताको उमेरमा 4 घण्टा प्रकाश दिने र 20 घण्टा अँध्यारोमा राख्नुपर्छ। अँध्यारोमा राखेको समयमा राम्रो हेरचाह पुर्याउनुपर्छ। कुखुरालाई जस्तै टर्कीलाई पनि कुखुरामा लाग्ने रोगहरू लाग्दछन्। कालो टाउको र टाउको सुनिने रोग यसका प्रमुख रोग हुन्। कक्सी, किर्ना, जुम्रा पनि यसलाई लाग्ने गर्दछन्। कुखुरालाई दिने जस्तै खोप, रानीखेत, कम्बारो, फावल फक्स, फावल ट्राइफाइड आदि खोपहरू समयमै दिनुपर्दछ। व्यवसायले फड्को मार्न सक्छ। टर्की पालन व्यवसायमा पनि विभिन्न समस्याहरू आइपर्छन्। यातायात, विद्युत, टर्की पालनका लागि चाहिने आवश्यक कच्चा पदार्थ लगायतका विभिन्न समस्या। यस क्षेत्रमा रहेको समस्या र समाधान समेटिएको कुराकानी सहित म आउने नै छु, तर एकैछिनको विश्रामपछि।
ब्रेकपछि पुनः स्वागत छ। हामी आजको कृषि उद्यमको श्रृङ्खलामा नेपालमा टर्की पालन व्यवसाय सम्बन्धी सामग्री लिएर उपस्थित भइरहेका छौँ। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानी अबको क्रममा। अब यसको बजारको व्यवस्थापन पनि अब बिस्तारै बिस्तारै बढ्दैछ। अब पोहोरको तुलनामा यसपालि बढी हुँदैछ। अर्को वर्ष झन् बढी माग आउँछ। माग यसको अहिले यसको माग राम्रो आएको छ। टर्कीको उत्पादन कम छ, त्यसले गर्दा यो चल्ला पनि अलिकति महँगै पर्नु गइरहेको छ। पछि गएर यसले राम्रो मार्केट हुन्छ। व्यवसाय रूपमा यो एकदम लाभदायक छ। अब यसलाई अब हामीले अहिले यसको उत्पादन कम छ हैन। यो भर्खरै नेपालमा सुरु भएको हो, त्यसले गर्दा यसको उत्पादन कम छ, माग बढी छ। यसको यो माग अनुसार पुर्याउन सकिरहेको छैन। त्यसले गर्दाखेरि अब कतिपय किसानहरूलाई हैन क्युमा राखेर बुकिङ लिएर पनि हामीले चल्ला वितरण गरिरहेका छौँ। यो अब अहिले यो कम भएको भएर यो अब यसको मार्केट अब यो प्राइस चाहिँ मन परि जस्तै नै छ हैन। कोलेस्ट्रलवालाहरूले यसको मासु अब कहिले 1000मा नि बेचेको छ, कहिले 1500 नि बेचेका छन् हैन छनु त। तर यो 1000मा दिँदा 1000मा चाहिँ कोलेस्ट्रलवालाहरूलाई हामीले 1000मा वितरण गर्नुपर्छ भनेर चाहिँ भनेका छौँ। अनि हामीले जिम्दो 700मा दिएको छौँ हैन। 700मा दिएपछि 1000मा बेच्नुपर्छ भनेर त्यो सुझाव चाहिँ दिएको छौँ हैन। अब यसको अहिले मापदण्ड बने छैन। यो भर्खर उत्पादन भएको हो, भर्खर सुरुवात हो। त्यसले गर्दा अब पछि अब धेरै मात्रामा हुँदै जाँदाखेरि आफै स्थिरता आउँछ, आफै आउँछ। यसमा हुने समस्या भनेको अब मैले पालेको 2-3 वर्ष भयो हैन। अहिलेसम्म त्यस्तो समस्या त भेटेको छैन मैले। अब के समस्या भन्नु, अहिलेसम्म समस्या भेटेको छुइनँ टर्कीमा। रोगमा भन्नुपर्दाखेरि पनि खासै रोग भेटेको छुइनँ टर्कीमा। सताएको छैन, सङ्क्रमण गर्दैन। अब त्यही हो, 2-3 वर्ष मैले पालेर अनुभव लिइसकेको छु। तर टर्कीमा त्यस्तो कुखुराको जस्तो रोग मैले भेटेको छैन। यसमा अब अहिले टर्कीमा चाहिँ नेपाल, यो टर्की पन्छीमा चाहिँ नेपाल अहिले आत्मनिर्भर भइसकेको अवस्था छैन हैन। त्यो कारणले गर्दाखेरि विदेशमा यसको निर्यात गरिरहनु आवश्यक छैन। नेपालमै ठिक छ, नेपालमै चल्छ। यो पछि अब उत्पादन बढी भयो भने हैन, त्यसमा केही रुलहरू बनाएर चाहिँ गर्न सकिन्छ। अब धेरै मात्रामा भयो भने सकिन्छ हैन। तर यी नेपालमै पुगेको छैन त कसरी विदेशमा पठाउने त। यो त भर्खर त सुरु भएको हो नेपालमा, धेरै त भएको छैन। 2-3 वर्ष मात्र भयो। त्यसले गर्दाखेरि अहिले खासै अब विदेशतिर चाहिँ पठाउनलाई त्यो खालको उ नै छैन क्या। नेपालमा उत्पादन नै भएको छैन। उत्पादन नै भएको छैन। पहिला उत्पादन हुनु पर्यो, अनि त्यसपछि उत्पादन हुनु पर्यो, अनि त्यसपछि मात्र त्यो त्यतातिर लाग्नु पर्यो क्या। अहिले उत्पादन नै कम छ त कसरी हो। यी नेपालमै पुगिरहेको छैन। ठिक छ, त्यो टर्कीको अघि मैले आकर्षणको कुरा त गरिहालेँ। आकर्षण हुँदाहुँदै पनि अब अहिले चाहिँ कृषकहरू, आम कृषकहरूमा चाहिँ यसको भनौँ न क्रेज पनि छ, आफ्नो ठाउँमा छ होइन। त्यो हुँदाहुँदै चाहिँ अब टर्कीप्रतिको आकर्षण भइरहने भएको किसानहरूलाई चाहिँ तपाईँको सुझाव के हुन्छ? अब मेरो सुझाव भन्नुपर्दाखेरि अब यो टर्की भनेको चाहिँ कुखुराहरू पाल्नुभन्दा नि यो पाल्नु धेरै सजिलो छ। यसमा छिटो इन्कम हुन्छ हैन। छिटो इन्कम हुन्छ, यसमा रोग लाग्दैन। एउटा कुरो मेन त चल्लामा अलिकति महँगो परे पनि हैन, ठुलो भएपछि यसले तपाईँको एउटा बेच्दाखेरि झन् 4-5 हजार त आइहाल्छ एउटा बेच्दाखेरि। अब कुखुरा पाल्ने समय पनि त्यही हो, लाग्ने समय, टर्कीलाई लाग्ने समय पनि त्यही हो। टर्की 10 किलो हुन्छ, कुखुरा 2.5 किलो 4 किलो त्यहीँसम्म मात्र कुखुराको हैन। यो त 10 किलोसम्म हुन्छ। यसको मासु 700 रुपियाँ किलो नि छ, कुखुराको भनेको 450 रुपियाँ होलसेल हो। त्यति फरक छ। त्यो भएर किसानहरूले टर्की पाल्दाखेरि राम्रो हुन्छ। यसमा छ भविष्य। सुझाव चाहिँ टर्की व्यवसायमा चाहिँ कृषकहरू
लाग्दा राम्रो हुन्छ र यसबाट चाहिँ आम्दानी राम्रो लिन सकिन्छ भन्ने कुरा हो। हजुर। यदि भनिरहँदाखेरि चाहिँ अझै पनि भनौँ न यसलाई आम्दानीको हिसाबमा चाहिँ ठिक हुन्छ भन्दा भन्दै पनि अहिले चाहिँ देशको युवाहरू चाहिँ विदेशी क्रम होइन के यो रोजगार स्वरोजगारको एउटा विकल्प हुन सक्छ कि सक्दैन टर्की व्यवसाय र टर्की पालन चाहिँ? यो अब किसानहरूले गर्दै जाँदाखेरि होइन यो रोजगारको अवस्थामा त सिधै हुन्छ नि होइन र। अब किनभने अब टर्कीबाट पनि अब व्यवसाय रूपमा टर्की पालन गरियो भने त रोजगार त्यसै हुने नै भयो होइन। केही गर्छु भन्नेलाई अवसर नेपालमै छ। टर्की पालेर पनि हामी मनग्गे आम्दानी गर्न सक्छौँ। अब आम दर्शकबिनले चाहिँ हाम्रो कार्यक्रम हेर्ने दर्शकबिनले चाहिँ आफू पनि इन्ट्रेस्ट भएर चाहिँ टर्कीमा चाहिँ भनौँ न केही सल्लाह सुझाव दिन चाहेको खण्डमा चाहिँ तपाईँलाई सम्पर्क गर्न सकिन्छ कि सकिँदैन? यदि सम्पर्क गर्नु चाहनुभयो भने चाहिँ कसरी तपाईँलाई सम्पर्क गर्ने, केमा सम्पर्क गर्ने? फेसबुक थ्रु हुन्छ कि फोन थ्रु हुन्छ त्यो? हुन्छ। अब यो टर्की व्यवसाय कोही किसानहरूले गर्नु चाहनुहुन्छ भने होइन यो सुवानी पोल्ट्री फार्म फेसबुकको छ होइन, फेसबुकमा आइडी सुवानी पोल्ट्री फार्म भनेर चाहिँ खोलिएको छ। त्यसमा गएर भिजिट गर्न सक्नुहुन्छ। त्यसमा नम्बर पनि छ, नम्बर पनि राखेको छ र यो चाहिँ यो सल्लाह सुझाव लिनु चाहनुहुन्छ भने पनि त्यही सुवानी पोल्ट्री फार्मबाटै नम्बर पाउन सक्नुहुन्छ। त्यसपछि आएर यो चाहिँ अब त्यही हो भक्तपुर राधे राधेको अपोजिट साइडमा छ। व्यवसाय त एक उदाहरण मात्र हो। यस्ता कैयौँ सम्भावनाहरू छन् जसले रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने मान्यता र सिद्धान्तलाई सजिलै चिन्न सक्दछ। हवस् त दर्शकबिन, आजको कृषि उद्यमको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषयवस्तुसहित म आउने छु। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।